साथीहरु नमस्कार, स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ मैले हजुरहरुको लागि भक्काको रेसिपी लिएर आएकी छु र यो भक्का चाहिँ प्राय जस्तो जाडो महिनामा खाने गरिन्छ र यो चाहिँ हामी सबैले मन पर्ने डिश पनि हो। आउनुस् यसलाई बनाउनतिर लागौं। यहाँ मैले भक्का बनाउनको लागि पिठोलाई लिएको छु र यो पिठो चाहिँ मैले कुटिओरी लिएकी छु र भक्का बनाउने पिठो चाहिँ एकदमै मसिनो हुनुपर्छ र भक्का पकाउने चामल चाहिँ नयाँ धानको चामल हुनुपर्छ। हजुरहरुले मार्केटमा गएर किनेर पनि ल्याउन सक्नुहुनेछ र घरैमा छ भने हजुरहरुले नयाँ धानको चामल लिनु होला र चामललाई चाहिँ 5-6 घण्टा ढड्याउनु पर्छ। भक्का बनाउँदा चाहिँ फराकिलो भाँडो लिनु पर्छ र यो पिठोमा चाहिँ पानी छम्किँदै राम्रोसँग माड्नु पर्छ। हजुरहरुले भिडियोमा देखाए जसरी नै पानी राखेर यसलाई मजाले सक्नुहुन्छ। अब माथिको झुललाई बिस्तारै निकाल्नुपर्छ र यो माथिको डल्ला पिठोलाई चाहिँ हामी भक्काको पिठोमा राख्दैनौं। यो चाहिँ हामीले फाल्दा पनि हुन्छ। अब पिठो चाहिँ भक्का पकाउनको लागि रेडी छ। अब हामी भक्का पकाउनतिर लाग्छौं। यहाँ मैले भक्का पकाउनको लागि यस्तो खालको एउटा भड्डु भाँडोलाई लिएको छु। मैले यहाँ यस्तो खालको माटोको भाँडोलाई लिएको छु। यो भक्का पकाउने माटोको भाँडोमा चाहिँ बीचमा प्वाल हुनुपर्छ। अब सबैभन्दा पहिला यो रित्तो भाँडोमा आफूले कति भक्का पकाउने हो त्यही अनुसारले पानी राख्नुपर्छ। अब पानी राखिसकेपछि यो माटोको भाँडोलाई माथिपट्टि यसरी राख्नुपर्छ र वरिपरि पिठोले टाल्नुपर्छ। हजुरहरुले पनि भिडियोमा देखाए जसरी नै पिठोले टाल्नु होला। यो चाहिँ अघि चालेर उब्रेको डल्ला परेको पिठो हो। यो पिठोले चाहिँ म यसको वरिपरिको भागलाई टाल्ने छु। थोरै पानी हाल्नुपर्छ, धेरै गिलो बनाउनु हुँदैन। ठिक्कको बनाएर चाहिँ हजुरहरुले यसलाई वरिपरिबाट
बाई।